तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले दृष्टि विशेषज्ञ सङ्घका प्रवक्ता दीपक कुमार शाहलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,54,27,932 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने निको हुनेको संख्या 2,66,41,286 रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 23,507 छ। संस्थागत आइसोलेसनमा रहनुभएको संख्या 11,191, प्रदेश 1 मा 305, प्रदेश 2 मा 642, बागमती प्रदेशमा 8,296, गण्डकी प्रदेशमा 506, प्रदेश 5 मा 863, कर्णाली प्रदेशमा 368, सुदूरपश्चिम प्रदेशमा 211 हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,751, प्रदेश 2 मा 476, बागमती प्रदेशमा 7,532, गण्डकी प्रदेशमा 565, प्रदेश 5 मा 1,296, कर्णाली प्रदेशमा 275, सुदूरपश्चिम प्रदेशमा 421 गरी जम्मा 12,316। नेपालमा आजको पीसीआर 13,781 गरी जम्मा 10,88,229 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,440 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1178, भक्तपुरमा 103 र ललितपुरमा 250 गरी जम्मा 1,531 जना नयाँ संक्रमित भेटिएका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,033 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 474, प्रदेश 2 मा 112, बागमती प्रदेशमा 448, गण्डकी प्रदेशमा 619, प्रदेश 5 मा 1,111, कर्णाली प्रदेशमा 517, सुदूरपश्चिम प्रदेशमा 752 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 1133 छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 65,202। प्रदेश अनुसार प्रदेश 1बाट 5,855, 2 मा 4,392, बागमती प्रदेशमा 21,000, गण्डकी प्रदेशमा 3,778, प्रदेश 5 मा 9,600, कर्णाली प्रदेशमा 3,222 र सुदूरपश्चिम प्रदेशमा 7,226 जना हुनुहुन्छ। र संक्रमण मुक्त हुने दर 73% छ। संक्रमितहरू ठिक भई घर फर्किसक्नु भएको छ। उहाँहरूको हेरचाहमा खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई 2वटा कल सेन्टरबाट 934वटा कल प्राप्त भएका छन् र आइसियुमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1 मा 30 जना, प्रदेश 2 मा 17 जना, बागमती प्रदेशमा 124 जना, गण्डकी प्रदेशमा 6 जना र प्रदेश 5 मा 47 जना गरी 47 जना र कर्णाली प्रदेशमा 16 र सुदूरपश्चिम प्रदेशमा 4 गरी जम्मा 244 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररतको संख्या प्रदेश अनुसार प्रदेश 1 मा 4, प्रदेश 2 मा 2, बागमती प्रदेशमा 31, प्रदेश 5 मा 6 जना गरी जम्मा 43 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्लामा मोरङ, सिराहा, सुनसरी, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन्। शून्य संक्रमित भएका जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, रुकुम पूर्व र पूर्व रहेका छन्। र अब म हाम्रो अतिथिलाई चाहिँ आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद प्रोफेसर डाक्टर जागेश्वर गौतम सर। नेपाल टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट हेरिरहनुभएका तथा विभिन्न सामाजिक सञ्जालबाट जोडिनु भएका समस्त दर्शक महानुभावहरूमा म दृष्टि विशेषज्ञ दीपक कुमार शाहको नमस्कार। विश्व दृष्टि सप्ताह 2020 को अवसर पारी अनलाइन कक्षाकोले आँखा स्वास्थ्यमा पार्न सक्ने प्रभाव र यसका न्यूनीकरण
का उपायहरू लिई उपस्थित भएको छु। कोभिड-19 को महामारीले सिर्जना गरेको विषम परिस्थितिमा अध्ययन अध्यापन सुचारू गराउनका लागि अपनाइएको अनलाइन कक्षाबाट विद्यार्थीको र वर्क फ्रम होमको प्रचलनसँगै अन्य पेशामा आबद्ध व्यक्तिहरूको आँखा स्वास्थ्यमा प्रभावहरू बढ्दै गएको देखिन्छ। अनलाइन कक्षालाई शिक्षा मन्त्रालयले मान्यता दिइसकेको अवस्थामा धेरैजसो विद्यालयहरूले अनलाइन कक्षालाई अझै सशक्त रूपमा अघि बढाइरहेका छन्। दिनमा 4 देखि 6 घण्टाको विद्यालय अनलाइन कक्षा, त्यसपछिको 2 देखि 3 घण्टाको अनलाइन गृह कार्य तथा नोट बनाउने र केही घण्टाको मोबाइल, टिभी, ल्यापटप जस्ता विद्युतीय उपकरणहरूको प्रयोग गरी औसतमा विद्यार्थीहरूले प्रत्येक दिन 8 देखि 10 घण्टा डिजिटल स्क्रिन हेरेर बिताउने गरेका छन्। यसरी लामो समयसम्म स्क्रिनमा हेरिराख्दा आँखामा विभिन्न प्रकारका तत्काल तथा दीर्घकालीन समस्या देखिन सक्दछन्। आँखामा पर्ने तत्कालका असरहरूमध्ये आँखा पोल्ने, बिजाउने, आँसु बग्ने र हेर्न कठिनाई हुने मुख्य हुन्। त्यसैगरी एकनास रूपमा हेरिराख्दा आँखा नझिम्काई समस्या अवस्थामा भन्दा न्यून हुन गई आँखा सुक्खा हुने, थाक्ने तथा भारी महसुस हुने हुन्छ। यस्ता स्क्रिनहरूबाट आउने विकिरणहरूले गर्दा निद्रामा गडबडी हुन सक्ने तथ्य पनि विभिन्न खोज अनुसन्धानले देखाइसकेको छ। विकिरणबाट बच्चाको लागि बजारमा धेरै किसिमका कोटेड चस्माहरू पाइन्छ, तर ती चस्माहरूको विद्यालय उमेरका बालबालिकामा उपयोगिता तथा प्रभावकारिता भन्ने अझै अनुत्तरित रहेको छ। अन्ततः यस्ता विद्युतीय उपकरणमा धेरै नजिक गएर 20 सेन्टिमिटर भन्दा कम लामो समयसम्म 3 देखि 6 घण्टा पढ्दा विद्यालय उमेरका बालबालिकामा लगभग 3 देखि 12 वर्षका बालबालिकामा दीर्घकालीन रूपमा अदूर दृष्टि दोषको समस्या बढ्दै गएको देखिन्छ। यसले गर्दा विश्व स्वास्थ्य संगठनले 2050 सम्ममा विश्वका आधा जनसङ्ख्यामा अदूर दृष्टि दोषको प्रक्षेपण गरेको भए तापनि अत्यधिक डिजिटल स्क्रिनको प्रयोगमा यसको व्यापकता अझै चाँडो देखिन सक्दछ। यसको समाधानको लागि अब अनलाइन कक्षा नलिने होइन, तर व्यवस्थित अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने हो। विश्व स्वास्थ्य संगठनले 5 वर्ष मुनिका बालबालिकालाई 1 घण्टाभन्दा कम समय मात्र डिजिटल उपकरण प्रयोग गर्न सल्लाह दिएको छ। यसै गरी 5 वर्ष माथिका बालबालिकालाई केही समयको विश्राम लिई लगभग दिनमा 2 देखि 3 घण्टा मात्र प्रयोग गर्नु उचित मानिएको छ। अनलाइन कक्षा सञ्चालन सम्बन्धी शिक्षक, अभिभावक तथा विद्यार्थीलाई नेपाल दृष्टि विशेषज्ञ सङ्घले तयार गरेको सुझावहरू म प्रस्तुत गर्न चाहन्छु। 1 नम्बर, कक्षा सत्रको सङ्ख्या र समयावधि हकमा पूर्व प्राथमिक प्री प्राइमरी लेभल 1 कक्षाभन्दा मुनिका विद्यार्थीहरूको लागि 30 मिनटभन्दा कम समयको कक्षा सञ्चालन गर्ने, अनलाइन कक्षा सञ्चालन गर्ने। 1 देखि 8 कक्षाका विद्यार्थीका लागि 1 दिनमा 45 मिनटको 2वटा कक्षा सत्र गरी जम्मा 1.5 घण्टाको अनलाइन कक्षा सञ्चालन गर्ने पढाउने। 9 देखि 12 कक्षाका विद्यार्थीका लागि 1 दिनमा 45 मिनटको 4वटा कक्षा सत्र जम्मा गरी 3 घण्टाको अनलाइन कक्षा पढाउने। 12 कक्षाभन्दा माथिका विद्यार्थीहरूलाई 1 दिनमा 45 मिनटको 4 देखि 5वटा कक्षा सत्र जम्मा गरी 3 देखि 4 घण्टाको अनलाइन कक्षामा पढाउने। 45 मिनटको कक्षामा पालन गर्नुपर्ने केही शर्तहरू छन्। 45 मिनटको कक्षालाई 20 मिनटको 2 खण्ड गरी पढाउने र बीचमा 5 मिनटको आरामको लागि विश्राम दिने र त्यो 5 मिनटको आराम समयमा पानी पिउने, केही बेर लगभग 2 मिनट जति उभिने, आसन परिवर्तन गर्ने, 3 मिनट जति यताउता हिँड्ने र लगभग 5 देखि 10 पटक आँखा चाहिँ झिम्काउनुपर्छ। र 3, अनलाइन कक्षाका लागि
आवश्यक वातावरण उज्यालो कोठामा बस्ने, धेरै चम्किलो प्रकाश भएको कोठामा नबस्ने, हावाको आवत जावत हुने राम्रो भेन्टिलेसन भएको कोठामा बस्ने, अनलाइन कक्षाको लागि बस्दा हुनुपर्ने आसनबारे डिजिटल उपकरण 18 देखि 24 इन्च दूर राख्ने, कम्प्युटर स्क्रिनलाई आँखाको सतहबाट 15 देखि 20 डिग्रीको तल राख्ने, ढाड सिधा हुने गरी बस्ने या अगाडि कुप्रो परेर नबस्ने, बेडमा सुतेर सोफामा पल्टेर वा धेरै नजिकबाट मोबाइल तथा कम्प्युटर स्क्रिनहरू नहेर्ने, आँखामा सिधा बाह्य प्रकाशहरूका किरणहरू नपर्ने गरी बस्ने, प्रत्येक 20 मिनटमा आफ्नो आसनको ख्याल गर्ने र त्यसलाई सुधार्ने, आँखाका समस्या हुन नदिन यस्ता उपायहरू अवलम्ब गर्न सकिन्छ। जस्तै दिनमा 2 पटक बिहान र बेलुका सफा र चिसो पानीले आँखा पखाल्ने, दिनमा कम्तीमा 2 देखि 3 लिटर पानी पिउने, बिहान पख तातो पानीमा सफा कपडा भिजाई निचोडेर आँखालाई सेक्ने, डिजिटल उपकरणको प्रयोग गर्दा प्रत्येक 20 मिनटमा 20 सेकेन्डको लागि विश्राम लिने र 20 फिट टाढा आफ्नो झ्यालभन्दा बाहिर हामी हेर्न सक्छौँ। 2 घण्टाको निरन्तर प्रयोग यदि हामी डिजिटल डिभाइस गरिरहेछौँ भने कम्तीमा 15 मिनटको ब्रेक अनिवार्य लिनुपर्छ। समय समयमा आँखा झिम्काउने, हामी जसलाई फोर्सफुल ब्लिङ्किङ भन्छौँ, यसो गरेर झिम्काउन मिल्छ र खोल्ने प्रक्रिया बारम्बार गर्ने, सुत्नुभन्दा कम्तीमा 1 घण्टा अगाडि नै विद्युतीय उपकरणहरू हेर्ने बन्द गर्नुपर्छ। एसी तथा पंखाको हावाहरू सिधा आँखा अगाडि नपर्ने वा सकेसम्म टाउकोको पछाडि पर्ने गरी राख्ने, आँखाको दृष्टि धमिलो भए तथा टाउको दुख्ने समस्या भए आँखा जाँच गराउनु चाहिँ उपयोगिता हुन्छ। अपनाउनु अनलाइन कक्षा तथा डिजिटल स्क्रिनबाट आँखामा पर्ने प्रभाव धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। म दीपक कुमार शाह, दृष्टि विशेषज्ञ सङ्घको तर्फबाट आजको मिडिया ब्रिफिङमा अनलाइन कक्षा तथा बढ्दो डिजिटल स्क्रिन प्रयोगबाट आँखामा हुन सक्ने असर न्यूनीकरण गर्ने जनचेतना फैलाउन सुअवसर प्रदान गर्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रोफेसर डाक्टर जागेश्वर सरलाई धन्यवाद दिन चाहन्छु तथा मन्त्रालयका सल्लाहकार डाक्टर खेम कार्की प्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। अब हाम्रो अनुरोध छ, कोरोना संक्रमण दिन प्रतिदिन वृद्धि भएको छ, तर सहर बजारमा मानिसहरूको चहल पहल सामान्यीकरण जस्तै देखिन्छ। नेपालको राष्ट्रिय चाडपर्व नजिकिएसँगै सहर बजारमा किनमेल गर्नेको घुइँचो र चहल पहल पनि बढेको पाइन्छ। गाउँघर सहर बजारमा चाडबाडमा जमघट भेटघाट गर्ने हामी सबैको प्रचलन नै स्थापित भइसकेको छ। अहिले कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्नका लागि मानिसको जीवनशैलीमा परिमार्जन गर्नुपर्ने जरुरी छ। हरेक पलपलमा हरेक क्रियाकलापहरूमा सामाजिक दूरीको ख्याल गरी कार्य गर्नुपर्ने हुन्छ। मास्कलाई सही रूपमा प्रयोग गर्नुपर्ने र नियमित रूपमा हातको सरसफाइलाई विशेष ध्यान दिनु हुन जरुरी छ। अहिलेसम्म पनि यो भाइरसको लागि कुनै खोप र औषधि उपलब्ध भइसकेको छैन। यस्तो अवस्थामा मुख्य औषधि भनेको नै आवश्यकताभन्दा बाहिर हिँडडुल नगर्ने, आफ्नो क्रियाकलाप सकभर अनलाइनमा नै गर्ने, चाडबाड र पूजापाठ गर्ने प्रक्रियामा समय अनुकूल परिवर्तन गर्ने र आशीर्वाद लिनु भनी गाउँबाट सहर र सहरबाट गाउँ गर्दा कोरोना पनि सँगै कोसेली स्वरूप बोकी आफू र आफ्नो परिवारको जीवन जोखिममा हुने हुँदा यसप्रति सचेत हुन जरुरी छ। त्यसकारण सकभर हामी सबैले घरैमा बनाएको स्वास्थ्यकर खाना मात्र खाने, आफ्नै घरका परिवार मात्र बसी चाडपर्व मनाउने, घरभित्र पूजा अर्चना गर्ने, फोनबाटै आशीर्वाद लिने गरौँ। होटल तथा रेस्टुराँहरूमा पनि सञ्चालकहरूले स्वास्थ्यपूर्ण वातावरण सृजना गरी व्यवसाय सञ्चालन गर्ने, सवारी साधन धनीहरूले पनि सवारी साधनहरू सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्डहरू अपनाउने गरौँ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको भ्याक्सिन प्रयोगमा नआउँदासम्म हामी सबैले आफ्नै प्रयासमा यसको रोकथाम र नियन्त्रणका लागि एकजुट भई अगाडि बढौँ भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनम्र आग्रह छ।
र धेरैचोटि प्रश्न उठेको एउटा दुईटा कुरा म भन्न गइरहेको छु। र पहिलोचोटि लकडाउन हुँदा, दोस्रोचोटि निषेधाज्ञा हुँदा सरकारले के गर्यो भनेर पनि मान्छेहरूले प्रश्न गर्नुभएको छ। स्वाभाविकै हो, सबैलाई सबै कुरा थाहा हुँदैन। र हाम्रो देशमा 2 जना संक्रमित भएको बेला लकडाउन भएको थियो। त्यो लकडाउन खास गरी तयारीका लागि गरिएको थियो र रोगको संक्रमण रोकथामको लागि पनि गरिएको थियो। र म यहाँ केही कुराहरू बताउन गइरहेको छु। चैत महिनामा आइसोलेसन बेड जम्मा 1368 थिए भने अहिले हामीसँग 20,765 छन्। आइसियु को बेड संख्या 1,551 थियो भने अहिले बढाएर हामीले 2,600 पुर्याएका छौं। भेन्टिलेटरको संख्या 770 थियो भने अहिले बढाएर 900 बनाइएको छ र अरु चाहिँ 110 वटा भेन्टिलेटर अहिले आउने क्रममा छन्। र पहिला ल्याब टेस्ट गर्नको लागि, पीसीआर गर्नको लागि एउटा पनि ल्याब थिएन भने अहिले हाम्रो क्यापासिटी दैनिक टेस्ट गर्ने 22,000 छ र एभरेजमा 12,000 टेस्ट दिनहुँ भइरहेको छ। जुन बेला हामीले चाहिँ लकडाउन सुरु गरेको थियौं त्यो बेला चाहिँ बिरामीहरूको उपचार गर्न चिकित्सक, नर्स, अन्य स्वास्थ्य कर्मीहरू हिचकिचाउने, बिरामी सकभर हेर्न नखोज्ने, नमान्ने अवस्था थियो भने अहिले देशभरि अस्पतालहरूमा स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, नर्सहरूले उपचार गरिरहनु भएको छ। यो चाहिँ परिवर्तन भयो। तर हामी मास्क लगाउने परिवर्तन चाहिँ के भयो? जनस्वास्थ्यका मापदण्डमा हामीले के चाहिँ उल्लेख प्रगति गर्यौं? यस बारेमा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। हामी मास्क लगाउँदै नलगाउने हाम्रो समाजमा अहिले हामीले मास्क लगाउन सिकेका छौं र मास्क पनि चाहिँ राम्रोसँग नाक मुख ढाकिने गरी टम्म मिलाएर हामीले मास्क लगाउन सिकेका छौं। दूरी कायम गर्न पनि सिकेका छौं र साबुन पानीले राम्रोसँग हात धुन, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न पनि हामीले सिकेका छौं। तर यो कुरा सबैले गरिरहनु भएको छैन। धेरैले यो चाहिँ फलो गर्नुभएको छ, अवलम्बन गर्नुभएको छ र केही प्रतिशत चाहिँ दाजुभाइ दिदीबहिनीहरूले यो फलो गर्नुभएको छैन। आज यहाँहरूलाई फेरि विनम्रतापूर्वक म अनुरोध गर्छु र मलाई हरेक दिन प्रश्न आउने गर्छ। काठमाडौँमा चाहिँ इन्फेक्सन बढिरहेको छ, संक्रमण बढिरहेको छ, तपाईहरु के गरिरहनु भएको छ भनेर सोध्नु भएको छ। हामीले कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौं, हामीले टेस्ट गरिरहेका छौं। पोजिटिभलाई हामीले मिलेसम्म घरमा आइसोलेसनमा बस्ने सल्लाह दिएका छौं र जसलाई मिल्दैन उहाँहरूलाई हामी आइसोलेसन सेन्टरमा राखेका छौं र जसलाई अस्पतालको जरुरी पर्छ हामीले अस्पताल भर्ना गरेका छौं र अस्पतालमा पनि हामीले सरकारी अस्पताल र हामीले चाहिँ तोकेका अन्य अस्पतालमा हामीले उपचार निशुल्क गराइरहेका छौं। हाम्रो जस्तो साधन स्रोत कम भएको देशमा सरकारले यथेष्ट प्रयास गरेको छ र हुन सक्छ यो तपाई हामीले सोचे जस्तो अचिभमेन्ट रिजल्ट नआएको हुन सक्छ, तर हामीले गर्ने प्रयास चाहिँ पूरापूरी गरेका छौं। तर तपाईहरुले पनि प्रयास गर्नुस् र अहिले जबसम्म खोप आउँदैन तबसम्म यो रोगलाई नियन्त्रण गर्ने हामीसँग जम्मा 3 वटा उपायहरू मात्रै छन्। एउटा मास्कको प्रयोग गर्ने, मास्क, भेन्टिलेटर पनि मास्कै हो भनेर मैले एउटा प्रसंगमा भनेको थिएँ, त्यो सिम्बोलिक कुरा बोलेको थिएँ मैले, र मास्क नै हो, मास्क माथि भर पर्न सकिन्छ। नम्बर 1। नम्बर 2 सामाजिक र भौतिक दूरी। यो भनेको के हो भने एक देखि अर्को मान्छेको दूरी 2 मिटर कायम गर्ने, जहाँ चाहिँ भिडभाड हुन्छ त्यहाँ नजाने। र तेस्रो भनेको चाहिँ साबुन पानीले राम्रोसँग हात धुने, सम्भव नभएमा सेनिटाइज प्रयोग गर्ने। र अहिले काठमाडौँमा इन्फेक्सन किन बढिरहेको छ? सरकारले काम नगरेको कारणले बढिरहेको छ कि तपाई हामीले चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो नगरेको कारणले बढिरहेको छ? बढ्नुका मुख्य 2टा कारणहरू छन्। एउटा कारण हामीले चाहिँ भिड धेरै गर्यौं, जुलुसहरू गर्यौं, सभा, गोष्ठी, सेमिनार, जनस्वास्थ्यका मापदण्ड बिना भिडभाड गर्यौं। त्यसको रिजल्ट आज हामीले देखिरहेका छौं र अझ पनि हामीले फलो गरेनौं भने यो अझ बढ्नेवाला छ।
र एउटा कारण यो थियो। दोस्रो कारण सीमामा पनि त्यति राम्रो नियन्त्रण हुन सकेन नेपाल भारत सिमानामा, किनभने हाम्रो सिमाना खुला छ र मान्छेहरू सिधै काठमाडौँमा आए। काठमाडौँमा आएका मान्छेलाई हामीले 14 दिन क्वारेन्टाइनमा बस्न भनेर विनम्रतापूर्वक अनुरोध गरेका थियौँ, त्यो पनि फलो गरिएन। आज केसहरू धेरै बढ्यो भनेर चिन्ता गर्नुभन्दा यो नबढ्नका लागि के गर्न सकिन्छ भन्ने समयमै सोचौँ। अझ पनि टाइम घर्केको छैन, अझ पनि धेरै ढिला भएको छैन। हामी सबैले राम्रोसँग मास्कको प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, सेनिटाइज प्रयोग गरौँ र एक आपसमा सहयोग गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यसो भन्दै आजको यो कोभिड-19 सम्बन्धी अपडेट यहीँनिर सकिन्छ। केही सन्देशमूलक भिडियोहरू राख्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार। नमस्ते। संक्रमितको सम्पर्कमा आएका सबै व्यक्तिहरू अन्तिम सम्पर्कको मितिदेखि 14 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्दछ। क्वारेन्टिनमा बस्दा उनीहरूमा कुनै लक्षण देखा पर्छ कि भनेर दैनिक अनुगमन गरिनेछ र यदि उनीहरूमा कोभिड-19 का लक्षणहरू देखिएमा उपचारका लागि नेपाल सरकारले तोकेका कोभिड-19 अस्पतालमा लगिनेछ। क्वारेन्टिनमा 14 दिनसम्म बसेर तपाईले आफ्ना इष्टमित्र, साथीभाइ र समुदायलाई सुरक्षित राख्नका लागि मद्दत पुर्याउनुहुन्छ। नमस्ते। जब कुनै व्यक्ति संक्रमण पुष्टि भएको व्यक्तिसँग नजिकको सम्पर्कमा आएको हुन्छ, उसमा पनि रोग देखा पर्छ कि भनेर निगरानी गर्नका लागि क्वारेन्टिनमा बस्नुपर्छ। क्वारेन्टिनमा बस्नाले संक्रमण समुदायमा फैलिनबाट रोकिन्छ। साथै उक्त व्यक्तिमा रोग देखा परेमा तुरन्तै चिकित्सकीय सेवा प्रदान गर्न सकिन्छ। सुरुमै परीक्षण गर्दा नतिजा सही नआउने हुँदा क्वारेन्टिनमा बसेको 7 दिनदेखि 10 दिनभित्र परीक्षण गर्नु पर्दछ। नमस्ते। खानेकुराबाट कोभिड-19 सर्न सक्छ भन्ने बारे हालसम्म कुनै प्रमाण फेला परेको छैन। कोभिड-19 गराउने भाइरस अन्य भाइरस र ब्याक्टेरियाहरू जस्तै खाना पाक्ने उच्च तापक्रममा मर्दछन्। त्यसैले मासु, अण्डा जस्ता खाना राम्रोसँग कम्तीमा 70 डिग्री सेल्सियस तापक्रममा पकाउनु पर्दछ। पकाएको खानालाई काँचो खानेकुराको सम्पर्कबाट दूषित हुन नदिन उचित सावधानी अपनाउनु पर्दछ।